Hello everyone, this is our last video on headache and यो भिडियोमा चाहिँ we'll be talking about the primary headache, the last entity that is remaining in the primary headache. So हामीले चाहिँ we have already talked about tension type headache को बारेमा कुरा, we also talked about migraine, we also talked about secondary cause of migraine है. But in this video we'll be talking about primary headache, which is a very excruciating form of a headache है, जसमा चाहिँ मान्छे which is usually common in मेल्स अनि यसमा चाहिँ पेसेन्टले यति समय सबसे एक्सक्रुसिएटिङ हेडेकको बारेमा हामी कुरा गर्न गइरहेछौँ एन्ड द्याट इज अबाउट ट्राइजेमिनल अटोनोमिक सेफाल्जियाज. सो ट्राइजेमिनल अटोनोमिक सेफाल्जियामा चाहिँ मल्टिपल एन्टाइटीहरू पर्छ, जसमा एउटा सबसे इम्पोर्टेन्ट एन्टाइटी भनेको क्लस्टर हेडेक हो. सँगसँगै वी निड टु टक अबाउट प्यारोक्सिजमल हेमिक्रानिया एन्ड अल्सो वी निड टु टक अबाउट एसयुएनसिटी. सो सन्ट भनेको के भन्दाखेरि इट इज अल्सो कल्ड एज सर्ट लास्टिङ unilateral neurologiform headache with conjunctival ingestion as well as tearing. So in this video we'll be talking about trigeminal autonomic cephalgia, which consists of three important topics with cluster headache, paroxysmal hemicrania, SUNCT. यो सबै टपिकहरूलाई हामीले इन्डिभिजुअली पढ्यो भने द्याट विल बी भेरी डिफिकल्ट फर अस क्या. सो हामीले कम्पेयर एन्ड कन्ट्रास्ट गरेर पढ्छौँ विथ आवर मेन फोकस विल बी इन द क्लस्टर हेडाक. So let us talk about cluster headache है. So as I have said that all the primary headaches are common in females है. तर cluster headache is one of such primary headache which is common in males. यो चाहिँ हेडाक एकदम कमन हुन्छ क्या मेलमा. अनि यो हेडाकको क्लासिकल फिचर के हुन्छ भन्दाखेरि यो पेसेन्टमा एकदम सिभियर एक्सक्रुसिएटिङ पेन हुन्छ. यो पेन चाहिँ रेट्रो अर्बिटल रिजनमा हुन्छ क्या. यो पेन यतिसम्म सिभियर हुन्छ कि उसलाई लाग्छ कि उसको आँखामा एकदमै धेरै प्रेसर बढेको छ एन्ड द पेसेन्ट माइट इभन गो इन्टु सम साइकोटिक स्टेज एन्ड यो पेनलाई उसले रिलिभ गर्नलाई के गर्छ भन्दाखेरि आँखामा एउटा पिनले घोप्न थाल्छ क्या, सो द्याट इट वुड त्यसले पेनलाई रिलिभ गर्छ भनेर क्या. द पर्सन क्यान इभन गो टु साइकोटिक स्टेज अनि त्यसलाई हामीले लिथियम पनि दिनुपर्ने कन्डिसन आउनसक्छ क्या. सो लेट अस टक अबाउट द्याट एन्टाइटी द्याट इज कल्ड एज क्लस्टर हेडाक. So all the headache are common in females except cluster headache which is common in males. Let me zoom it in a little bit. So cluster headache मा चाहिँ के हुन्छ भन्दाखेरि यो headache it is a form of primary headache. It is a part of trigeminal autonomic cephalgia which is common in males. अनि यसमा कुरा के याद राख्नुपर्छ भने द पर्सन विल कम्प्लेन अफ पेरिअर्बिटल पेन और रेट्रोअर्बिटल पेन. यो पेनको ड्युरेसन इट इज रफली 30 minutes to 2 hours. इट क्यान एक्सटेन्ड अप टु 3 hours. ठिक छ. अनि इट इज अ युनिल्याटरल अनसेट अफ हेडाक. याद राख्नु माइग्रेन वाज अल्सो युनिल्याटरल, दिस इज अल्सो युनिल्याटरल. बट माइग्रेनमा पेनको क्यारेक्टर छुट्टै थियो, बट यसमा चाहिँ के हुन्छ देयर इज रेट्रो अर्बिटल और पेरी अर्बिटल पेन विच इज युजली लास्टिङ फर 30 minutes to 2 hours, युजली कमन इन मेल्स एन्ड इट इज अ एक्सप्लोजिभ टाइप अफ हेडाक. इट इज सिभियर एन्ड एक्सक्रुसिएटिङ टाइप अफ हेडाक. ठिक छ. युजली इट इज प्रेसिपिटेड बाई कन्जम्सन अफ अल्कोहल एन्ड यो हेडाक यतिसम्म सिभियर हुन्छ कि यो हेडाकले यो मान्छेलाई इट विल अवेकन द पेसेन्ट फ्रम स्लिप. वी हेभ डिस्कस द्याट माइग्रेनको पेसेन्टमा के हुन्छ द पर्सन ह्याड फोटोफोबिया है. अनि पर्सनमा के हुन्छ विथ मुभमेन्ट द हेडाक वुड बी मोर एग्राभेटेड क्या. त्यसै कारण माइग्रेनको पेसेन्टलाई भेट्यो भने त्यो पेसेन्टले भन्छ डाक्टर साहब अहिले मलाई छोडिदिनु, म एकदमै टाउको दुखिरहेको छ, टाउको यतिसम्म भारी भएको छ कि मलाई कि टाउको हल्लाउँदाखेरि पनि मलाई टाउको दुखिरहेको छ, अनि यो लाइट हेरेर मलाई यतिसम्म इरिटेट भइरहेको छ, सो लेट मी टेक रेस्ट. उसले लाइट अफ गर्छ अनि गएर बेडमा मस्त गरेर सुत्दिन्छ क्या. तर यो त्यो द्याट इज क्यारेक्टरिस्टिक अफ माइग्रेन हेडाक. बट यो पेसेन्ट कस्तो हुन्छ भने ऊ सुत्न गएको हुन्छ अनि सुत्न जाँदाखेरि उसलाई यस्तो समय सिभियर एक्सक्रुसिएटिङ हेडाक हुन्छ कि त्यो हेडाकले उसलाई सुत्न समेत दिँदैन क्या. द्याट इज क्लस्टर हेडाक. सो नर्मली माइग्रेन पेसेन्ट विल स्लिप अप विथ हेडाक, बट इन क्लस्टर हेडाक द पर्सन विल गेट अप विथ हेडाक क्या. बुझ्यो होइन. सो क्लस्टर हेडाकमा के याद राख्नु, इट इज कमन इन मेल्स. अरू कुरा के हो, यसको ड्युरेसन 30 minutes to 2 hours. इट क्यान एक्सटेन्ड अप टु 3 hours. इट इज युनिल्याटरल अनसेट अफ हेडाक एन्ड एपिसोडिक है एन्ड इट इज एक्सप्लोजिभ फर्म अफ हेडाक. यो पर्सनमा हेडाकको एपिसोड रफली 1 to 8 episode हुनसक्छ क्या पर डे इज एक्सपिरियन्सिङ दिस एपिसोड मल्टिपल नम्बर अफ टाइम्स. ठिक छ. एन्ड इट इज युजली प्रेसिपिटेड बाई कन्जम्सन अफ अल्कोहल एन्ड द हेडाक इज सो सिभियर द्याट इट विल अवेकन द पेसेन्ट फ्रम स्लिप. अब यसलाई हामीले क्लस्टर हेडाक किन भनेको हो त, क्लस्टर किनभने द पर्सन विल ह्याभ मल्टिपल एपिसोड है, मल्टिपल क्लस्टर अफ हेडाकहरू हुनसक्छ एन्ड द्याट हेडाक चाहिँ हुन्छ. त्यसपछि देयर विल बी अ इन्टरभल जसमा चाहिँ द पेसेन्ट विल बी एब्सोल्युटली फाइन. उसलाई कुनै पनि किसिमको हेडाकहरू डेभलप भएको हुँदैन क्या. सो द पर्सन क्यान ह्याभ 1 to 8 attacks पर डे. मतलब हि इज ह्याभिङ क्लस्टर अफ एपिसोड इन 1 day एन्ड दिज एट्याक्स आर लास्टिङ फर 1 to 8 weeks. देन 1 yearसम्म हि इज ह्याभिङ अ एसिम्टोमेटिक पिरियड. बुझिरहेको छ नि होइन. देन इभन आफ्टर द्याट द साइकल विल रिपिट आफ्टरवर्ड. सो हामी के देखिरहेको छौँ भन्दाखेरि यो पर्सन इज ह्याभिङ दिस इज 1 to 8 week ड्युरेसन जसमा द पर्सन इज ह्याभिङ मल्टिपल एपिसोड अफ हेडाक. देन देयर इज अ 1 year ग्याप वेयर द पर्सन इज नट ह्याभिङ एनी हेडाक. यो 1 year भनेको मैले हाइपोथेटिकल सिनेरियो मात्र क्रिएट गरेको. इट विल डिफर फ्रम पर्सन टु पर्सन. ठिक छ. सो एज वी क्यान सी द्याट द एट्याक दे कम टुगेदर इन क्लस्टर. त्यसै कारण यो हेडाकको नाम के हो, क्लस्टर हेडाक हो. मोस्ट अफ द एट्याकहरू हामीले स्प्रिङ सिजन र अटम सिजनमा देख्छौँ है. प्रोभाब्ली यसको रिजन इज नट वेल नोन एन्ड इट इज नट कमन इन अलवेज है. सो कुनै मान्छेमा वी क्यान अल्सो सी इन रेनी सिजन और विन्टर सिजनमा पनि देख्न सकिन्छ. बट द एज पर द इन्सिडेन्स इट इज कमन इन स्प्रिङ एज वेल एज अटम सिजन.
युजली यो मान्छेमा हेडेक रेट्रो अर्बिटल पेरी अर्बिटल पेन हुन्छ अनि जस कारण चाहिँ यसमा सिभियर अटोनोमिक डिस्ट्रिथमियाहरू हुन्छ क्या एन्ड बिकज अफ द अटोनोमिक प्रब्लम द पर्सन विल डेभलप ल्याक्रिमेसन अ लट अफ ल्याक्रिमेसन हुन्छ द्याट विल रिजल्ट इन्टु इपिफोरा यो मान्छेले आफ्नो आँखालाई छोपिरहेको हुन्छ कि हातले अनि आँखा जब मैले उसको आँखा हेर्नलाई खोज्छु नि उसको आँखा एकदमै रेड भएको हुन्छ एकदमै रेड एन्ड कन्जेस्टेड आई हुन्छ सँगसँगै उसको हात चाहिँ भिजेको हुन्छ बिकज अफ द फ्याक्ट द्याट द पर्सन इज एक्सपिरियन्सिङ एपिफोरा अर्को कुरा चाहिँ यहीँबाट नेजो ल्याक्रिमल डक्ट हुँदै यो कहाँबाट जान्छ इट विल कम इन्टु द नोज एन्ड द्याट विल रिजन इन्टु राइनोरिया एन्ड अल्सो नेजल स्टफिनेस पनि हुनसक्छ क्या सो यो पेसेन्टमा यतिसम्म सिभियर हुनसक्छ इट इज बिलिभ द्याट द लिजन इज अकर इन द हाइपोथ्यालेमिक एरिया इट इज बिलिभ द्याट हाइपोथ्यालेमिक एरियामा सर्टेन पेसमेकर सेल्सहरू हुन्छ विच इज कजिङ दिस सर्ट अफ एपिसोड एन्ड दिस एपिसोड आर अकरिङ मल्टिपल एपिसोड बिकज अफ द लिजन इन द हाइपोथ्यालेमिक एरिया ठिक छ सो देयर इज अ पेसेन्ट होइन यसलाई हामी एकचोटि फेरि डिस्कस गरौँ है सो देयर इज अ पेसेन्ट विज 25-year old मेल हि इज कम्प्लेनिङ अफ रेट्रो अर्बिटल पेन द पेन इज सो सिभियर द्याट इट फिल्स लाइक देयर इज इन्क्रिज प्रेसर इन द आई समटाइम्स द साइकोटिक म्यानिफेस्टेसन मे डेभलप एन्ड द पेसेन्ट मे पोक आई विथ द पिन मतलब के हो आँखालाई घोज्न सक्छ क्या टु रिलिभ द सिम्टम है उसले त्यतिसम्म सिभियर पेन हुन्छ जसमा उसले सेल्फ म्युटिलेटिङ हेबिटहरू पनि डेभलप हुनसक्छ सो त्यो कन्डिसनमा लिथियम सुड अल्सो बी गिभन इन द्याट केस बट लेटेस्ट टेक हामीसँग एउटा पेसेन्ट आउनु भएको छ 25-year मेल हुनुहुन्छ हि इज कम्प्लेनिङ अफ रेट्रो अर्बिटल पेन द पेन इज भेरी सिभियर एन्ड इट इज एसोसिएटेड विथ रेड आई एन्ड देयर इज सिलियरी कन्जेसन बल्बार कन्जेसन एन्ड along with that there is epiphora along with that there is nasal stuffiness and he says that he is experiencing such episode which comes and goes 8 to 10 weeks per year and each day he is having such episode 1 to 8 episodes per day and the attacks are so severe that the person is awakened from the sleep and patient is so restless and he is anxious के ऊ कराइरहेछ because he is experiencing such great pain है लेट मी गिभ यु अनदर सिनेरियो है जसमा चाहिँ एउटा फिमेल हुनुहुन्छ उहाँ चाहिँ 50 yearsको हुनुहुन्छ ठिक छ अघिको डिस्कस गरेको हाम्रो क्लासिक फर्म अफ क्लस्टर हेडेकको हिस्ट्री थियो क्या तर लेट अस सी हाउ डु वी कम्पेयर एन्ड कन्ट्रास्ट यसमा चाहिँ हामीसँग अहिले मेल होइन एउटा फिमेल आउनु भएको छ सी इज नट यङ सी इज ओल्डर 50 yearsको फिमेल हुनुहुन्छ उहाँ चाहिँ मुभी हेर्न जानुभएको थियो आफ्नो फ्यामिलीसँग थिएटरमा अनि मुभी हेर्दाखेरि सी एक्सपिरियन्स सडन अनसेट रेट्रो अर्बिटल पेन सँगसँगै त्यहाँ भोमिटिङ पनि भएको थियो अनि रेड आई पनि भएको थियो क्या बट यो कन्डिसनमा मैले क्लस्टर हेडेक एज अ फर्स्ट डिफ्रेन्सियल सोच्नु भएन क्या किनभने इट क्यान बी ड्यू टु एङ्गल क्लोजर ग्लाउकोमा किनभने एङ्गल क्लोजर ग्लाउकोमाहरू युजली फिमेलहरूमा कमन हुन्छ एन्ड बिकज उहाँ हलमा फिल्म हेर्न जानुभएको थियो अनि हलमा के हुन्छ डार्क इन्भाइरोमेन्ट हुन्छ विच विल इन्ड्युस माइड्रियासिस एन्ड माइड्रियासिस चाहिँ के गर्छ एङ्गललाई फर्दर क्लोज गर्न सक्छ क्या एन्ड दिस इज द सोल रिजन यो मान्छेमा रेट्रो अर्बिटल पेन विथ कन्जेसन अफ आइज विथ भोमिटिङ डेभलप भएको हुनसक्ला है सो दिस इज हाउ यु डिफ्रेन्सिएट द टु सिनेरियोज है सो छुट्याउनु पनि आउनु पऱ्यो अब हाउ डु वी ट्रिट सच पेसेन्ट यस्तो पेसेन्टहरूलाई चाहिँ कसरी ट्रिट गर्ने त अब पेसेन्ट इज कमिङ विथ एक्युट एट्याक अफ क्लस्टर हेडेक भनेपछि त्यो पेसेन्टलाई हाम्रो ट्रिटमेन्ट अफ चोइस के हो इट इज हाई फ्लो अक्सिजन कतिसम्म अक्सिजन दिने त 10 to 12 liters per minute फर 10 to 15 मिनटसम्म हाई फ्लो अक्सिजन दिनुपर्छ यसको मेकानिजम हामीलाई खासै थाहा छैन बट स्टिल इट इज बिलिभ द्याट पर्सन हु आर गिभन अक्सिजन इनहालेसन तिनीहरूमा चाहिँ देयर इज एब्रट सिम्टम रिलिफ देखिएको छ क्या ठिक छ नि सो along with that we can give sumatriptan 6 mg subcutaneous dose पनि दिन मिल्छ बट फर प्रोफाइल्याक्सिस किनभने द पर्सन माइट एक्सपिरियन्स सच एट्याक मल्टिपल एपिसोड इन अ इयर पाउन सक्छ त्यसै कारणले त्यो एपिसोडहरू डेभलप नहोस् भनेर हामीले प्रोफाइल्याक्सिस दिनुपर्छ प्रोफाइल्याक्सिसको लागि हामीले भेरापामिल दिन्छौँ एन्ड भेरापामिल इज युजली गिभन लाइफ लङ थेरापी इट इज द ड्रग अफ चोइस है अरू ड्रगहरू पनि दिन मिल्छ जसमा पर्ने ड्रगहरूमा टोपिरामिड पर्छ मेलाटोनिन पर्छ गाबापेन्टिन पनि पर्छ अनि अर्को कुरा चाहिँ के हुन्छ वी क्यान अल्सो पर्फर्म नन इन्भेजिभ भेगल नर्भ स्टिमुलेसन बिकज अफ द अटोनोमिक डिस्ट्रिथमिया देयर इज अकरिङ इन दिस पेसेन्ट है सो दिस इज अबाउट क्लस्टर हेडेक अब क्लस्टर हेडेक थाहा पाइसकेपछि इट इज अ एन्टाइटी अफ ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया सो अब क्लस्टर हेडेकलाई हामीले अरू टाइप अफ ट्राइजेमिनल अटोनोमिक सेफाल्जियासँग डिफ्रेन्सिएट गरौँ है सो त्यसमा 3टा डिजिज छ हामीसँग क्लस्टर हेडेक प्यारोक्सिजमल हेमिक्रेनिया र एसयुएनसिटी ड्युरेसन चाहिँ के फरक हुन्छ त एज एफ सेट क्लस्टर हेडेकको ड्युरेसन रफली 30 मिनटदेखि लिएर 2 hours इट क्यान एक्सटेन्ड अप टु 3 hours एक्सटेन्ड हुनसक्छ वेरज प्यारोक्सिजमल हेमिक्रेनियाको एपिसोडहरू इट इज म्याक्सिमम भन्दा म्याक्सिमम इट इज लास्टिङ फर 30 minutes ठिक छ वेरज एसयुएनसिटीको पेसेन्टमा द हेडेकको ड्युरेसन इज लास्टिङ इन सेकेन्ड 5 देखि लिएर 240 सेकेन्ड मतलब इट इज रफली लास्टिङ फर 3 to 4 minutes अप म्याक्सिमम ए सो 4 देखि 5 मिनटसम्म म्याक्सिमम हुन्छ त्योभन्दा बढी हुँदैन क्या सो एज वी गो टुवार्ड्स द राइट मतलब क्लस्टर हेडेकमा हेडेकको ड्युरेसन 3 घन्टासम्म हुनसक्थ्यो प्यारोक्सिजमल हेमिक्रेनियामा 30 मिनटसम्म हुनसक्थ्यो एसयुएनसिटीमा हेडेकको एपिसोडहरू 240 सेकेन्डसम्म मात्र हुन्थ्यो बट द फ्रिक्वेन्सी अफ एट्याक हेर्ने भने क्लस्टर हेडेक माइट अकर 1 to 8 episodes पर डे प्यारोक्सिजमल हेमिक्रेनिया चाहिँ 5 देखि 20 वटा एपिसोड पर डे हुनसक्छ इन एसयुएनसिटी द हेडेकको एपिसोड आर अलवेज मोर देन 20 per day इट क्यान एक्सटेन्ड अप टु 200 एट्याक पर डे बुझिरहेको छौँ होइन सो एज वी आर गोइङ टुवार्ड्स द राइट the duration of the symptoms is less but the frequency of symptoms occurring is high बुझिरहेको छ होइन यतिसम्म अर्को कुरा अल्कोहल ट्रिगर इज प्रेजेन्ट इन क्लस्टर हेडेक बट इट इज एब्सेन्ट इन प्यारोक्सिजमल हेमिक्रेनिया एज वेल एज एसयुएनसिटी
Cutaneous trigger is absent in patient with cluster headache as well as paroxysmal hemicrania, but cutaneous trigger is present in patient with SUNCT. याद राख्नु, on touching the patient है usually स्काल्पमा टच गर्दाखेरि the patient will start having such pain. So उसले कुनै टेन्डर पोइन्ट्सहरू हुन्छ, उसले टच गर्दाखेरि चाहिँ उसले he will start experiencing headache. यो हेडेक चाहिँ roughly 240 सेकेन्डसम्मलाई लास्ट गर्छ and the episodes are occurring in a frequency of more than 20 episodes per day. जति उसले आफ्नो स्काल्पहरूलाई टच गर्छ very frequent एपिसोडहरू आउँछ क्या. So we advise such patient to prevent such cutaneous trigger. ठिक छ. अब for the treatment of acute attack हामीले cluster headache मा high flow oxygen inhalation दिनुपर्छ. In paroxysmal hemicrania they wonderfully respond to indomethacin, and in patient with SUNCT we give an antiarrhythmic by the name of lignocaine. So lignocaine दिन्छ, but lignocaine कतिसम्म दिने त? यो पेशेन्टहरुमा सिम्पटम्सहरु they are very एकदम माइन्युट अनसेट सिम्पटम्स हुन्छ, एक्कासी हुन्छ गइहाल्छ क्या, बट दिस सिम्पटम्स आर भेरी मच एभिडेन्ट होइन, एकदमै लङ लास्टिङ हुन्छ क्या. त्यसै कारण लिग्नोकेन एज सच इट इज जस्ट फर थियोरिटिकल इम्पोर्टेन्स क्या, मतलब हामी लिग्नोकेनै प्रेस्क्राइब गर्छौँ भन्ने छैन. यसमा के भइरहेको छ, लिग्नोकेन के को लागि दिएको त? एक्युट एट्याकको लागि दिएको, तर यसको एट्याक कति सेकेन्डसम्म लास्ट गरिरहेको छ. लिग्नोकेन खानु टाइमसम्म त उसको सिम्टमहरू रिलिभ भइसकेको छ क्या. त्यसै कारणले यो मान्छेलाई सकेसम्म हामीले सिम्टम्सहरूलाई प्रिभेन्ट गर्नु भन्नु पऱ्यो क्या, फ्रिक्वेन्सी अफ सिम्टमलाई मिनिमाइज गर्नु पऱ्यो. त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, त्यो क्युटानियस ट्रिगरलाई अभोइड गर्नु सक्यो भन्दा सक्यो, वी सुड अभोइड द क्युटानियस ट्रिगर, त्यो भन्नुपर्छ. बट द ड्रग अफ चोइस इज लिग्नोकेन भनेर थ्योरिटिकली मेन्सन गरिरहेको हुन्छ. सो दिस इज अबाउट ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया वेयर वी डिफरेन्शिएटेड क्लस्टर हेडेक फ्रम paroxysmal hemicrania from SUNCT. We discussed in detail about cluster headache, and we discussed one of the differential diagnoses, that is angle closure glaucoma को बारेमा नि डिस्कस गर्यौँ. So I hope with this video series about headache, I hope all the concepts are being cleared. हेडेकमा धेरै कुरा भन्नलाई छ क्या, तर सबै कुरा भन्न थाल्यो भने सबै कुरा बिर्सिन्छ. सो आई हेभ सकेसम्म मैले यो टपिकहरूलाई मिनिमाइज गर्न खोजेको छु, एन्ड वी हेभ फोकस अन द की पोइन्ट्स है, जसले हाम्रो डायग्नोसिसतिर यिल्ड गर्छ. एन्ड वी हेभ अल्सो टक्ड अबाउट ट्रिटमेन्ट मोडालिटिज इन डिटेल. आई होप हजुरहरूले यो सबै भिडियो हेऱ्यो भने हेडेकको टपिक विल बी क्लियर एन्ड यु विल बी एबल टु डायग्नोस मोर एन्ड मोर केसेस विथ एप्रोप्रिएटली इन योर क्लिनिक्स. थ्याङ्क यू भेरी मच.